को रंग सेतो जन्मको अर्थ बेको जवानीमा डुब्यो जीवनको गन्तव्य हो सिधामा सम्झित गर्दै सुत्न सँगै मन मेरो अन्तिमपल्ट आउँछलेको सुन्न मन त्यसको गण्डना अस्तित्व नसोचे नसम्झेको जिउने नरहेको अनौठो गबरी त्यो क्षणबाटै मजलेको जिउँदैमा मरेको तिमीले के पत्ता पायो तिमीसँगै मजलेको तिम्रो सम्बन्धीसँग समात्न खोजिरहे म लामी आए तिमीलाई मबाट खुसी लगे मानेनौ हिँड्न सँगै अगाध बोलगे समाज ट्याङ्गो पिट्दै म आज पक्षी भए बाटोको चौपटले म माथि घात गयो शिरको मैदानभित्र सिन्दुरको हात भयो सिन्दुरको घेरा मेट्दै वस्त्रले लाज गर्यो सेतो आइमै नामक नाटक म मुख्य पात्र हो एक्लै बाँधिने दोकान लाग्यो 34 मार्ग रातो रङले टिकेर भएको छ सेतो काण्ड दृष्टिको उड्ने प्रकाश छैन आज मेरो माझ अन्धकारको रङ्ग कालो होइन आज सेतो बाँच्छ